त्यस कारणले म अब क्लास सुरु गर्न गइरहेको छु। हजुरले रेकर्ड गरिदियो सर? मैले रेकर्ड गर्दैछु। ए हस् सर। तपाईँहरूले आफैले रेकर्ड गरेर डिस्ट्रिब्युट गर्दैन हुन्छ, ठिकै छ, मै होस्ट भइरहेको छु, मैले रेकर्ड गरिरहेको छु। तपाईँ अहिले फर्स्ट सेमिस्टरमा कसरी टर्म पेपर लेख्नु भयो भन्ने कुराको जानकारी त मलाई भएन है। तपाईँको टप पेपरहरू पनि मैले हेरेको छैन। तर के गर्नुपर्छ भने नि यो टर्म पेपर राइटिङ भनेको के भने नि यो रिसर्च राइटिङको लागि, रिसर्चको लागि बेसिस हो है। यो किन इम्पोर्टेन्ट छ, यसमा किन फोकस गरिएको हो भने तपाईँलाई फाइनल सेमिस्टरमा डिजर्टेसन अथवा थेसिस लेख्नुपर्ने हुन्छ। त्यो थेसिस लेख्दा, त्यो डिजर्टेसन लेख्दाखेरि तपाईँहरूलाई रिसर्चको मिनिमम आइडियाहरू हुनुपर्छ है। थ्योरिटिकल नलेज मात्र होइन, अलिकति प्र्याक्टिकल नलेज पनि हुनुपर्छ। अहिले के छ भने विश्वका आफ्नै विश्वविद्यालयहरूका कलेजहरूको होइन, संस्थाहरूको आफ्नै फर्मेट हुन्छ। उनीहरूले होइन, दे हेज देयर ओन फर्मेट। उनीहरूले आफ्नो फर्मेटमा चाहिँ तपाईँहरूसँग आर्टिकलहरू मागिरहेको हुन्छ अथवा रिसर्च गर्नुहोस् भनिरहेको हुन्छ होइन। उनीहरूको चाहिँ क्राइटेरिया र टर्म्स एन्ड कन्डिसन्स फरक फरक हुनसक्छ। तर हामी एकाडेमिक फिल्डमा भएको विद्यार्थीहरूले चाहिँ प्राय पपुलर चाहिँ साइटेसन भनेको होइन, एपिए साइटेसन भन्छ, अमेरिकन साइन्टिफिक एसोसिएसनले बनाएको एउटा चाहिँ होइन रुल्सहरू छ। त्यो रुल्सहरू फलो गरेर हामीले टर्म पेपर लेख्छौँ सोसल साइन्सहरूमा। र ह्युमेनिटिजहरूमा चाहिँ प्राय एमएलए है, ह्युमेनिटिजहरूमा चाहिँ यो मोडर्न ल्याङ्ग्वेज एसोसिएसन भन्ने छ। त्यो मोडर्न ल्याङ्ग्वेज एसोसिएसनको फर्मेट प्राय फलो हुने गर्छ। यो बाहेक अरू साइटेसनका रुलहरू पनि छन्। अरू साइटेसन रुल्सहरू पनि कलेजहरूले रिकमेन्ड गर्छन् है, सब्जेक्ट वाइज, फ्याकल्टी वाइज, अनि त्यसको चाहिँ अब्जेक्टिभ वाइज। युनिभर्सिटीको आफ्नै पोलिसीहरू पनि हुन्छ, कलेजहरूको आफ्नै पोलिसी पनि हुन्छ होइन, कुन फर्मेट एक्सेप्ट गर्ने भन्ने कुरामा। तर अहिलेसम्म नेपालले आफ्नै कुनै पनि एउटा विडम्बनाको कुरा के भने त्रिभुवन युनिभर्सिटीले कुनै पनि आफ्नो चाहिँ साइटेसन रुल अहिलेसम्म चाहिँ बनाएको छैन। त्रिभुवन युनिभर्सिटीको आफ्नै साइटेसन रुल छैन। त्यस कारणले गर्दाखेरि त्रिभुवन युनिभर्सिटीको आफ्नै साइटेसन रुल छैन है। त्रिभुवन युनिभर्सिटीले आफ्नो रुल बनाएको छैन। त्यस कारणले चाहिँ अहिलेसम्म हामीले अरूकै बरो गरेर चलाइरहेको अवस्था हो। र उसको रिकमेन्डेसन अनुसार के छ भने सोसल साइन्सहरूमा प्राय होइन एपिए साइटेसन चाहिँ विद्यार्थीलाई चाहिँ टर्म पेपरहरू, रिसर्च पेपर गराउने भन्ने उसको रुल छ। त्यसै कारण यो टर्म पेपर लेख्दा, रिसर्च पेपर लेख्दाखेरि चाहिँ यी कुराहरूमा हामीले चाहिँ साइटेसन रुल्सहरू के हुन्छन्, के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी हुन्छ है। एपिए फर्मेट भनेको तपाईँको रिसर्च पेपरको फर्मेट कस्तो हुने भन्ने कुरा हो। यसको पेपर साइज कति हुन्छ, यसको वर्डको साइज कति हुन्छ, फन्ट साइज कुन फन्टमा लेखिन्छ, कति मार्जिन छोडिन्छ, फुटनोट हुन्छ कि हुँदैन, भयो भने फुटनोटमा के लेखिन्छ, बिबिलियोग्राफीहरूमा चाहिँ साइटेसन गर्दाखेरि हामीले कुन तरिकाले साइटेसन गर्छौँ। साइटेसन गर्नु भनेको कुनै पनि व्यक्तिले तपाईँको पेपर पढ्दाखेरि उसको लागि तपाईँले मैले यो कुरा यो ठाउँबाट लिएको, त्यो ठाउँमा गएर हेऱ्यो भने त्यो कुरा भेटिन्छ भनेर उसलाई चाहिँ युआर गिभिङ ए वे, युआर गिभिङ ए क्ल्यु है। तपाईँले लेखेको कुरामा कसैलाई डाउट भयो भने, तपाईँको पेपरमा डाउट भयो भने, अथवा तपाईँको कुराहरू कपोल कल्पित हो कि अनुमानको भरमा छ कि, अथवा कुनै रिसर्चको फाइन्डिङ अथवा कुनै राइटरको चाहिँ ले भनेका कुराहरू लेख्या हो भन्ने कुरामा चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो कुरालाई चाहिँ अरूलाई डाउट नहोस्, मेरो कुरा अथेन्टिक छ भनेर देखाउनका लागि साइटेसन गरिन्छ। र साइटेसनको अर्को चाहिँ यसको चाहिँ अब्जेक्टिभ के हो भने जसले चाहिँ त्यो कुरा चाहिँ डेभलप गरेको छ, जसले त्यो कुरा ओरिजिनेट भएको छ, त्यो ओरिजिनेट हुने जसले ओरिजिनेट गर्यो, जसले डेभलप गर्यो, त्यसको चाहिँ विचारलाई, उसको भनाइलाई
उसले गरेको निकालेको फाइन्डिङ्स र कन्क्लुजनहरूलाई उसले चाहिँ व्यक्त गरेका कुराहरूलाई क्रेडिट दिनु पनि हो है। यसरी हामीले अरूलाई क्रेडिट दिनु भनेको यो हाम्रो एउटा इथिकल एस्पेक्ट अफ रिसर्च हो है। त्यस कारणले हामीले चाहिँ अरूलाई क्रेडिट दिनुपर्छ। हामीले लेख्दा हामीले के गर्छौँ भने अहिलेसम्म जे जति गऱ्यौँ नि टक्क 2-3टा किताब राख्यो अनि सारेर नोट बनायो, 2-3टा किताब राख्यो होइन, सारेर चाहिँ पेपरहरू बुझायो, ठिक छ होइन भनिन्छ। इफ यु कपी फ्रम वान, एउटा किताबबाट मात्रै चोर्यो भने चाहिँ त्यो प्लेग्यारिजम हो होइन, यु आर चिटिङ भनिन्छ होइन, यु आर कपिङ भनिन्छ। इफ यु होइन कपी फ्रम मेनी इट इज अ रिसर्च भन्छ क्या। धेरैबाट चाहिँ चोरेर ल्याउनु भनेको चाहिँ रिसर्च अरे। त्यस कारणले हामीले चाहिँ अब रिसर्च गर्दाखेरि एउटै व्यक्तिको एउटै किताबबाट सबै कुरा भयोभरको सारेर चाहिँ हामीले चाहिँ टर्म पेपर बनाउँदैन है। सकेसम्म हामीले चाहिँ होइन तपाईँहरूलाई टर्म पेपर धेरै लामो नबनाउनुहोस् भनेको छु होइन। तपाईँहरूलाई मैले चाहिँ एभरेजमा 10 पेजको होस् भनेर तपाईँलाई चाहिँ भनेको छु। त्योभन्दा ठुलो भयो भने नि टर्म पेपर राम्रो मानिँदैन। टर्म पेपर नाम किन दिएको भने नि तपाईँको एउटा टर्मको लागि हो क्या, होइन एकाडेमिक टर्मको लागि लेखिने भएको भएर टर्म पेपर भन्ने नाम रहेको हो होइन। प्राय युनिभर्सिटीहरूले एकाडेमिक टर्मको लागि एउटा पेपर लेख्न दिन्छन्, त्यही पेपर लेख्न दिएको लागि एउटा टर्ममा एउटा पेपर लेख्न पर्ने भएको भएर नामै टर्म पेपर भयो। तपाईँको फर्स्ट सेमिस्टरमा एउटा पेपर लेख्नुभयो, सेकेन्ड सेमिस्टरमा आएपछि फेरि एउटा पेपर लेख्नु पर्यो, अब थर्डमा जानुहुन्छ अर्को लेख्नुपर्छ होइन। यसरी नाम प्रत्येक टर्ममा लेख्नु पर्ने भएको नाम टर्म पेपर भयो। र टर्म पेपरले के गर्छ त भन्दाखेरि तपाईँलाई चाहिँ यो डिफ्रेन्ट बुक्सहरू, जर्नल्सहरू, आर्टिकल्सहरू स्टडी गर्नको लागि सहयोग पुर्याउँछ है। तपाईँलाई अलिकति चाहिँ के गर्छ त भन्दाखेरि एकाडेमिकली डिपली जानलाई चाहिँ मद्दत पुर्याउँछ है। अहिले हामी चाहिँ सरको नोटहरूमा मात्र भर पर्ने अथवा एउटा बुक मात्र किनेर बजारबाट पढ्ने गरेको, त्यसलाई मात्र फलो गर्ने गरेको हाम्रो जुन आदत छ, बानी छ, त्यसलाई यसले ब्रेक लगाउँछ। इट ब्रिङ्स ए ब्रेक। त्यस्तो गर्नु अब त्यो त हो, वान बुक इज नेभर सफिसियन्ट, वान आइडिया इज नेभर सफिसियन्ट, we need multiple ideas, we should think from multiple perspective, we should think from multiple dimension। त्यो मल्टिपल पर्सपेक्टिभ, मल्टिपल डाइमेन्सन, मल्टिपल थिङ्किङ कसरी आउँछ त भन्दा यु सुड एउटै टपिकमा त्यही विषयको सम्बन्धमा अरूले के भनिरहेको छ, यु सुड कन्सल्ट भेरियस बुक्स, यु सुड कन्सल्ट भेरियस आर्टिकल्स, यु सुड कन्सल्ट भेरियस जर्नल्स है। हो म तपाईँहरूको समस्या बुझ्छु होइन, कतिपय हामी जब होल्डरहरू छौँ, हामीलाई चाहिँ समय पुग्दैन होइन, एकाडेमिक लेभललाई चाहिँ टोटल्ली टाइम दिनु पनि हामी सक्दैनौँ। आफ्नो व्यवहारिक जिम्मेवारीहरू पनि हुन्छन् होइन, आफ्नो घरको जिम्मेवारी पनि हुन्छन्, ठिक छ। तर जति गरिन्छ त्यसलाई चाहिँ हामीले चाहिँ बेस्ट गर्ने प्रयत्न गर्ने हो है। जति गर्न सक्छौँ त्यसलाई बेस्ट गरौँ है। किनभने टर्म पेपर भनेको गाह्रो कुरै होइन, इट इज जस्ट कपिङ। तपाईँहरूलाई होइन अनेस्टली भन्नुपर्दा टर्म पेपर भनेको कपी गर्ने हो। तर कपी गर्दाखेरि रिलिभेन्ट कुरा कपी गर्नु पर्यो, रिलिभेन्ट सोर्सहरू खोज्नु पर्यो, रिलिभेन्ट मटेरियलहरू जुटाउनु पर्यो। त्यो कुरो चाहिँ गाह्रो छ। त्यो टपिक सम्बन्धमा लिटरेचर कहाँ भेटिन्छ, कसरी खोज्ने हो, त्यो एक्सप्लोरेसन गर्न पनि हामीले जान्नुपर्छ है। तपाईँ कसैले रेफ्युजीको बारेमा गर्छु अथवा एजएलएमको बारेमा, शरणार्थीको बारेमा गर्छु भन्नुभयो भने तपाईँले कहाँ पाउँछ यसको मटेरियल, कहाँ हो यसको सोर्स, कुन किताब कन्सल्ट गर्ने भन्ने कुरा। अब हाम्रो सिलेबसको अब्जेक्टिभ के हो, त्यो अब्जेक्टिभलाई मिट गर्ने गरेर मैले टर्म पेपर कसरी तयार गर्ने भन्ने कुराहरू आउँछ। त्यस कारणले तपाईँहरूले त्यसको लागि कहाँ एक्सप्लोर गर्ने के गर्ने भन्दाखेरि अहिले चाहिँ पहिलाको जस्तो होइन लाइब्रेरी भिजिट गर्नुपर्ने अवस्था अहिलेको समयमा टेक्नोलोजीले धेरै सजिलो बनाएको छ विद्यार्थीलाई है। इट सेभ्स योर टाइम है। तपाईँलाई होइन लाइब्रेरी टु लाइब्रेरी धाउनु पर्ने होइन, बुक स्टोरहरू धाउनु पर्ने अहिलेको चाहिँ यो पहिलाको जस्तो जटिल परिस्थिति अहिले छैन। अहिले त तपाईँहरूले इन्टरनेटमा होइन यु क्यान फाइन्ड अ न्युमरस है। तपाईँले गुगल स्कलरमा गएर एक्स्ट्रा हाल्नुभयो भने तपाईँले लगभग त्यहाँ चाहिँ तपाईँले यु विल फाइन्ड मोर देन होइन 18,000 आर्टिकल्स। द्याट इज इनफ है। तपाईँले पुरानो आर्टिकल हेर्ने कि नयाँ आर्टिकल हेर्ने कि के गर्ने, ठिक अनि यति धेरै रिसोर्सहरू अहिले इन्टरनेटमा एभाइलेबल छ।
तर सबैले लेखेको कुरा रिसर्च पेपरहरू जेन्युइन हुँदैन है। कतिपय इन्टरनेटमा फ्रीमा अपलोड गर्न पाउने रिसर्च पेपरहरू पनि हुन्छ। अब त्यो अथेन्टिक हो कि होइन, कतिको रिलिभेन्ट हो भन्ने कुरो चाहिँ जान्नुपर्छ है। किनभने प्राय के गरिएको छ भने होइन, विद्यार्थीहरूलाई एकाडेमिक लेभलहरू टिचरहरू कलेजहरूलाई प्रोफेसरहरूलाई त्यो कुराको अथेन्टिसिटीमा चाहिँ अथेन्टिक कुराहरूमा फलो गऱ्यो भनेर बेला बेलामा चाहिँ ऱ्याङ्किङ गर्ने गरिन्छ। कुन जर्नल चाहिँ को ऱ्याङ्किङ कति छ, कुन वेबसाइटको रिलिभेन्सी कति छ, कति ट्रस्टवर्थी छ भन्ने कुराको ऱ्याङ्किङ पनि हुन्छ। त्यस कारणले त्यो ऱ्याङ्किङ अनुसारको त्यो जर्नल पऱ्यो कि परेन भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण हुन्छ है। भलै तपाईँलाई म यो कुरा सबै यो चाहिँ अहिलेको चाहिँ टर्म पेपरमै सबै कुरा चाहिँ तपाईँले चाहिँ लागु गर्नुहुन्छ भनेर मैले यो कुरा भनिरहेको चाहिँ होइन। तर तपाईँहरू अहिले तपाईँहरू मास्टर गर्दै हुनुहुन्छ। तपाईँहरूको मास्टर सिद्धिसकेपछि तपाईँहरूलाई कुनै प्रोजेक्टमा काम गर्नु पर्ला, कुनै चाहिँ फिल्डमा चाहिँ रिसर्च गर्नु पर्ला, तपाईँलाई कतैबाट इन्भाइटेसन आउला, कुनै कुराहरूमा चाहिँ तपाईँले कन्सेप्ट दिनु पर्ला, तपाईँले प्रपोजल पेश गर्नु पर्ला, त्यसको रिलिभेन्सी चेक कसरी गर्ने तपाईँहरूले भन्ने कुरामा पनि यो काम लाग्छ है। त्यस कारणले रुल यही हो, तपाईँहरूले चाहिँ अथेन्टिसिटी चाहिँ पहिला सबैभन्दा ठुलो कुरा हुन्छ। त्यो अथेन्टिसिटी कति हो भन्ने कुरामा चाहिँ तपाईँले कुनै जर्नल भेट्नु हो अनि त्यसको चाहिँ ऱ्याङ्किङ हेर्नु होला, त्यसको अथेन्टिसिटी कति होला भन्ने कुरा हेर्नु होला। किन भले मैले अहिले टर्म पेपरको लागि तपाईँलाई त्यति धेरै चाहिँ जर्नलहरू फलो गर्नुहुन्छ भने मैले अपेक्षा पनि गरेको छैन। तपाईँहरूले गाह्रो पनि हुनसक्छ यो सुरुमा चाहिँ हेभी बसाल्नको लागि। तर के गर्नुहोस् भने तपाईँहरूले कम्तीमा पनि मैले पठाएका बुक्सहरू त्यो कन्सल्ट गर्नुहोस् होइन। तपाईँहरूलाई लगभग मैले चाहिँ हाफ दर्जनभन्दा बढी बुक पठाइसकेको छु है। अन्त आर्टिकलहरू पनि पठाएको, कतिलाई कम्प्लेक्स लाग्यो भन्नुभयो। अब यो बानी नपरेर पनि कम्प्लेक्स लाग्छ है। तपाईँहरूलाई यो 5 पानाको आर्टिकल 6 पानाको आर्टिकल त्यति कम्प्लेक्स हुनु नपर्ने हो। किनभने पछिल्लो समयमा हामीले फेरि होइन त्यो धेरै नै पानाहरूको आर्टिकलहरू पढ्नुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ क्रक्स निकाल्नु पर्ने हुन्छ। तपाईँहरूलाई त्यो बानी बसाल्न भयो भने मैले सानो सानो आर्टिकलहरू पठाएर चाहिँ त्यो बानी बसाल्न खोजेको। अनि तपाईँहरूले कतिको त्यो अनेस्टली त्यसमा चाहिँ प्रयास गर्नुभयो मलाई थाहा छैन है। धेरै कुराहरूले हामीलाई चाहिँ होइन अब्स्ट्याकलहरू हुन्छ। तर एउटा चाहिँ आफ्नो चाहिँ विल पावर पनि हो यो कुरामा है। हामी स्टुडेन्ट भइसकेपछि आफू होइन कमसेकम कम आफूलाई म्याक्सिमम र अप्टिमम रूपमा कसरी यो समयमा डेभलप गर्न सकिन्छ भन्ने यो अपर्च्युनिटी पनि हो है। तपाईँहरूले अब यसरी चाहिँ कसरी चाहिँ रेगुलर कलेज आएर अथवा रेगुलर चाहिँ सुपरभिजनमा पढ्न पाउनु भएको छ। अब पछि यो चाहिँ तपाईँलाई यस्तो गाइडेन्स मिल्दैन होइन। जुन गाइडेन्स तपाईँले चाहिँ अहिले कलेज लेभलमा प्राप्त गरिसक्नु भएको छ, यो लेभल सिद्धिसकेपछि यु सुड एन्डेभर योरसेल्फ है। अहिले त होइन तपाईँहरूलाई चाहिँ गाइडेन्स मिल्न सक्छ, कुनै डाउट भयो भने अरूले क्लियर गरिदिन सक्छ। त्यही भएर यसको चाहिँ भरपुर फाइदा लिनुहोस् हजुरहरूले। पछि चाहिँ कलेज लेभल सकिसकेपछि अब यसको लागि आफूले चाहिँ यो आफू होइन सर्च योरसेल्फ है। एपिए साइटेसन के हो, कुन फर्मेटमा गर्ने, यसको रुल्सहरू के हो होइन। एपिएले को चाहिँ अहिले चाहिँ के चाहिँ नयाँ चाहिँ अपडेट के आएको छ कि छैन, कुनै रुल्स छ कि उसले आफ्नो रुल्सहरू अपडेट गरेको छ, ती कुराहरू तपाईँ के गर्नुपर्छ, आफै अपडेट हुनुपर्छ। तर एकाडेमिक लेभलमा चाहिँ तपाईँलाई त्यो अरूले भनिदिन सक्छ, अरूले चाहिँ जानकारी गराइदिन सक्छ। तर पछिल्लो समयमा आफैले गर्नुपर्छ यो। अनि यो एपिए साइटेसन मैले चाहिँ रिकमेन्ड गर्नको अर्को चाहिँ कुरा के भने, एउटा त होइन युनिभर्सिटीको रुलै भयो। अर्को के हो भने तपाईँहरूलाई यो हामीले जुन प्रायले युज गर्छौँ होइन, हामीले चाहिँ प्राय युज गर्ने भनेको एमएस अफिसै हो। एमएस अफिसमा हामीले माइक्रोसफ्ट वर्ड युज गर्छौँ जुन, त्यो माइक्रोसफ्ट वर्डले के गरेको छ भने नि यो राम्रो फिचर हो। उसले चाहिँ यो एपिए एमएलए को साइटेसनहरू अटो जेनेरेट गर्छ है। त्यो अटो जेनेरेट गर्ने कारणले गर्दाखेरि तपाईँहरूले अहिलेको समयमा तपाईँहरूले चाहिँ सबै सूक्ष्म कुराहरू चाहिँ म्यानुअल्ली गर्नलाई चाहिँ गर्ने पनि होइन, गर्नु पनि हुँदैन। अब त्यसरी गर्न खोज्यो भने हामी एउटा वी आर लाइक फुलिस है, हामीलाई फुलिस पनि भन्न सकिन्छ अलिक। किनकि त्यो यो ट्रेडिसनल तरिकाले काम गर्नु हुँदैन है। वी सुड बी अप टु डेट है। तपाईँलाई चाहिँ यसले अटो जेनेरेट गरिदिन्छ एपिए साइटेसन रुल्स होइन, साइटेसनहरूमा चाहिँ तपाईँको डकुमेन्ट तयार गरिदिन्छ भने तपाईँहरूले किन चाहिँ यो चाहिँ आफैले म्यानुअल्ली गरेर चाहिँ आफ्नो चाहिँ उ गर्ने। त म देखाउँछु अहिले तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भन्ने कुरा तपाईँले अहिले बुझ्नु होला होइन। म त्यहाँ तपाईँलाई चाहिँ स्क्रिन सेयर गरेर देखाउँछु। किन त्यो साइटेसन गर्दाखेरि तपाईँले कहाँ इट्यालिक्स गर्ने, कहाँ डट राख्ने, कहाँ डेट राख्ने,
कहाँ चाहिँ तपाईँको चाहिँ सरनेम हो, कुन चाहिँ मेन नेम हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ होइन त्यो छुट्याएर चाहिँ आफूले चाहिँ मिलाएर कमाएर चाहिँ सेमिकोलन मिलाएर चाहिँ तपाईँले चाहिँ बिब्लियोग्राफी तयार गर्नु अहिलेको समयमा इट इज भेरी टेडियस। तपाईँले के गर्नुहोस् भन्दा तपाईँले अटो यहाँ चाहिँ इनपुट दिन्छ होइन, बक्सरमा इनपुट दिनुहोस्, उसले अटो जेनेरेट गरिदिन्छ। त्यस कारणले तपाईँहरूले के गर्नुहोस् भने अब यो कुरा अलिकति ध्यान दिएर सुन्नु होला है। तपाईँहरूको टाइम सबैको मिल्यो होला, नमिले पनि ठिकै छ। मैले आजको क्लास चाहिँ रेकर्डिङ गरेको छु, तपाईँहरूलाई यो रेकर्डिङ पनि एभाइलेबल हुन्छ, पछि तपाईँले रिभ्यू गरेर पटक पटक सुन्न पनि सक्नुहुन्छ है। केही डाउटहरू छ, केही क्वेसनहरू छ भने तपाईँले चाहिँ सोद्धा हुन्छ, बिचमा रेज गर्दा हुन्छ होइन। तपाईँहरूको आज शनिबारको समय, तपाईँको रेस्टको समय पनि होला है। तर आइएम सरी, तपाईँहरूलाई बोलाएँ मैले, तपाईँहरूको टाइम मिल्दै थिएन, तपाईँहरू आउनुभयो, आइएम भेरी थ्याङ्कफुल टु यु है। तर भनिन्छ नलेज लिने कुरामा र दिने कुरामा चाहिँ होइन कन्जुस्याइ गर्नु पनि हुँदैन। र यो ज्ञान दानम महादानम भन्छ, ज्ञानको दान विद्याको दान भनेको सर्वदान हो भन्ने कुरा पनि छ हाम्रो है शास्त्रीय परम्परा। त्यस कारणले आफूले जानेको र भरसक बुझेको कुराहरू तपाईँहरूसँग सेयर गरौँ। कमसेकम तपाईँहरूलाई यस्तो पनि छ भन्ने कुरो कमसेकम माइन्डमा भयो भने, माइन्डमा रहनु पनि यस्तो रहेछ है भन्ने कुरो जानकारीमा मात्र आउनु पनि मेरो लागि अब यो सक्सेस हो, पर्याप्त होइन भन्ने मेरो इफोर्ट चाहिँ सक्सेस भयो भन्ने मलाई लाग्छ। ओके हुन्छ, तपाईँको टर्म पेपर हेरेपछि पनि मैले थाहा पाउँछु तपाईँले कतिको त्यसलाई फलो गर्न सक्नु भएन। आई एम रेडी टु गाइड एट एनी टाइम, तपाईँलाई भनिरहेकै छु है। अनि तपाईँहरूलाई इन्टरनेसनल लहरू सब्जेक्टभन्दा अलिकति कम्प्लेक्स डिफिकल्ट पनि लाग्न सक्छ, किनकि यसको पढ्ने ट्रेन नै अलिक फरकै छ है। हामी यो केस लबाट पढ्छौँ, इन्टरनेसनल केसहरू जान्न जरुरी हुन्छ। तपाईँहरूलाई केस लहरू पनि मैले लगभग 15 to 20 केसेसहरू पढाइसकेको छु। त्यो केसको आधारमा तपाईँहरूले चाहिँ इन्टरनेसनल ल बुझ्ने हो है। थ्योरीको आधारमा भन्दा पनि इन्टरनेसनल ल बुझ्नलाई यसको कस्ता कस्ता केसहरू थिए, कसरी चाहिँ त्यसको चाहिँ कन्फ्लिक्टहरू डिस्प्युटहरू निरूपण भए होइन, के चाहिँ प्रिन्सिपलहरू चाहिँ प्रतिपादन भए भन्ने आधारमै हामीले इन्टरनेसनल ल बुझ्ने हो त्यो चाहिँ होइन। अब तपाईँले चाहिँ थ्योरी छ, थ्योरीले चाहिँ थ्योरी भनेको के भने हाम्रो प्र्याक्टिसलाई चाहिँ परिष्कृत गर्नको लागि सहयोग पुऱ्याउँछ। सिद्धान्त यो छ, यो सिद्धान्तले हामीले यसरी अवलम्बन गर्नुपर्छ, हामी यो सिद्धान्त अवलम्बन गर्ने सामर्थ्य हामीमा हुनुपर्छ। हाम्रो रिसोर्स होइन र इफोर्टहरू चाहिँ यो थ्योरीलाई चाहिँ व्यवहारमा प्र्याक्टिसमा ल्याउने हो भन्ने तरिकाले अगाडि बढ्नेलाई मात्र त्यो चाहिँ क्ल्यु हो। किन हाम्रो प्र्याक्टिस चाहिँ जहिले पनि प्र्याक्टिस के हुन्छ भने सिद्धान्त चाहिँ माथि हुन्छ, तर प्र्याक्टिस चाहिँ सधैँ सिद्धान्त भन्दा त होइन, त्यो सिद्धान्तले मिट गर्न सकिरहेकै हुँदैन, तर प्र्याक्टिस सधैँ तल हुन्छ है। तर हाम्रो इन्डेभर के हो भने नि हाम्रो त्यो थ्योरीले के देखाउँछ भने हाम्रो गोल अब्जेक्टिभ देखाउँछ, तिमी यहाँसम्म पुग्नुपर्ने ठाउँ हो है, तिमी चाहिँ कहाँ छौ आफूलाई मूल्याङ्कन गर, तिम्रो होइन यु सुड हामीलाई निरन्तर रूपमा अगाडि बढ्नलाई निरन्तर रूपमा हामीलाई मोडिफिकेसन गरेर चेन्ज गरेर आफूलाई चाहिँ एडजस्ट गरेर अगाडि बढ्नलाई थ्योरीले सहयोग पुऱ्याउँछ है। एउटा उदाहरणको लागि त हामीले मार्क्सिजम पढिरहेको छौँ, मार्क्सिजममा के भन्छ भन्दाखेरि साइन्टिफिक कम्युनिजमको कुरा गर्छ, जहाँ क्लासलेस सोसाइटी हुन्छ। तर त्यो चाहिँ के हो त, कुनै पनि होइन कम्युनिजमको होइन अथवा कम्युनिस्ट विचारधाराका व्यक्तिहरूको लागि अथवा जसले चाहिँ त्यसमाथि चाहिँ आस्था राख्छ नि उसको लागि के हुन्छ एम भन्दा क्लासलेस सोसाइटी गठन गर्नुपर्छ, त्यहाँ पुग्नुपर्छ, त्यो गोल रिच गर्नुपर्छ भन्ने हो। तर व्यवहार हाम्रो प्र्याक्टिस कहाँ हुन्छ भन्दाखेरि त्यो क्लासलेस सोसाइटीमा साइन्टिफिक कम्युनिजममा पुग्नुभन्दा हामी नै हुन्छ। तर त्यो साइन्टिफिक कम्युनिजममा पुग्नुपर्छ भन्ने तरिकाले हामीलाई के गरेर आउँछ भन्दा नाउ एन्ड देन हामीलाई चाहिँ एडजस्ट गराएर मोडिफाई गरेर अगाडि बढ्न सहयोग पुऱ्याइरहेको हुन्छ। त्यही भएर प्रिन्सिपल भनेको थ्योरी भनेको त्यो एउटा गोल हो, त्यो एम हो होइन। हाम्रो प्र्याक्टिसहरू चाहिँ त्यस निरन्तर रूपमा त्यसलाई एचिभ गर्ने डिरेक्सनतिर जानुपर्छ है। तर हो त्यो कहिले पनि एचिभ हुँदैन, त्यो एचिभ भयो भने होइन हामीले भेटायौँ भने त्यो गोल एम गऱ्यौँ भने त अगाडि बढ्ने ठाउँै पनि हुँदैन। त्यही भएर त्यो कहिले पनि एचिभ चाहिँ हुँदैन, तर एचिभ टेन्स टु एचिभमेन्टमा जाने हो हामी है। त्यसलाई प्राप्त गर्न नजिक पुग्ने, तर कहिले पनि प्राप्त हुने चिज चाहिँ होइन यिनीहरू थियो है। सिद्धान्तहरू भने थ्योरीहरू भने अझ सोसल साइन्समा त झन् यो गाह्रै छ, प्योर साइन्समा त छुट्टै कुरा हो, सोसल साइन्सको कुरामा चाहिँ यो चाहिँ होइन डाइरेक्टली मिट हुने चिज होइन। ओके, अब मेरो
तपाईहरुलाई म डेमोन्स्ट्रेसनतिर लाग्छु है। तपाईलाई के क्वेशन छ यहाँसम्म अहिले? म तपाईलाई अब डेमो देखाउँदै छु कसरी चाहिँ साइटेसन गर्ने भन्ने कुरामा। स्टुडेन्ट्स हुन्छ सर, अहिलेसम्म छैन। है ल I want to share my screen. तपाईले चाहिँ अब चाहिँ टर्म पेपर लेख्नलाई हैन ल। अब मैले यहाँ कसरी कति डेमो देखाउन सक्छु? I will try. Okay, first I will create my file here on the computer and then I will show to you. New document. Students, are you seeing my screen? Yes, sir. Yes, sir. Are you seeing icons here on my screen? Yes, sir. Okay. See. अब एउटा डकुमेन्ट मैले खोलेको छु है। यो डकुमेन्ट खोलेको छु। यसको पेजको साइज कति हो भन्ने कुरा पहिला जान्नु पर्यो। तपाईहरुलाई A4 साइजमा काम गर्नुपर्ने हुन्छ। A4 साइजमा काम गर्नुपर्ने हुनाले यो पेपरको साइज कति हो भन्ने कुरा तपाईले जानकारी पाउनु पर्यो पहिला। तपाईहरु के गर्नुस्, तपाईले पेज त निकाल्नु भयो। यो पेज कति छ भन्ने यसको साइज चाहिँ तपाईले पहिला सबभन्दा पहिला तपाईले जान्नु पर्छ। यो पेज लेआउट आइकनमा क्लिक गर्नुस् अनि यहाँ साइज भनेर लेखा छ। हेर्नुस् मेरो साइज चाहिँ यहाँ लेटर देख्नु भयो, लेटर साइजमा रहेछ। आर यु सीइङ? यस सर। सँगसँगै डिस्प्ले भइरहेछ, डिस्प्ले भएको छैन नि हैन? छैन, देखिरहेछ सरले भनेको छ। ल हेर्नुस् यो हाइलाइट भयो नि। यो हाइलाइट भनेको तपाईको मेरो पेपर लेटर साइजमा छ भनेछ। सी वी आर नट वर्किङ इन लेटर साइज, वी हैव टु वर्क इन A4 साइज। तपाईले यहाँ A4 साइज खोल्नुस्। यो A4 भन्ने देखाछ। यो A4 साइजको चाहिँ यो 21 सेन्टिमिटर इन्टु 29.7 सेन्टिमिटर हुन्छ। तपाईको चाहिँ ब्रेथ चाहिँ 21 सेन्टिमिटरको हुन्छ, लेन्थ चाहिँ 29.7 सेन्टिमिटरको हुन्छ A4 साइजको पेपरको है। यो साइजमा तपाईले काम गर्ने, तपाईले यो साइज रोज्नु पर्यो। सी यो साइज चेन्ज भयो। अब न तपाईले हेर्नुभयो भने तपाईको पेपरको साइज हेर्नुभयो भने A4 देख्नुहुन्छ। बुझ्नुभयो? ल अब त्यसपछि यहाँ कति मार्जिन छुन्ने भन्ने कुरा मार्जिन यहाँबाट मिलाउने हो तपाईले है। प्राय हैन यो मार्जिन यतातिर पञ्चिङ गर्ने भएको भएर अथवा बाइन्डिङ गर्नुपर्ने भएको भएर प्राय यतातिर ग्याप धेरै छोड्ने चलन हुन्छ है। यो त्यही भएर तपाईको यहाँ मार्जिन मिलाउने यहाँबाट हो। स्केल छ यहाँ है। अनि तपाईको चाहिँ यो एपीए साइटेसनको रुल्सहरु त्यो अरु पनि रुल्सहरु म तपाईलाई चाहिँ फरवर्ड गर्दिउँला। मैले हैन ठुल्ठुलो रुल्सहरु तपाईलाई लेखाएर पठाएको पनि छु। अब तपाईले यहाँ केही टाइप गर्नु पर्यो भने हेर्नु टर्म पेपर मैले एउटा लेखेँ स्ट्याटिक छ। ल तपाईले मैले यहाँ टर्म पेपर अन तपाईलाई यसलाई हेर्नुस् त यो छ। तपाईको टाइटल यो हो भने यसलाई के गर्नु पर्यो भने तपाईको यसको साइज कति छ भन्ने कुरा यहाँ होममा गएर हेर्नुपर्छ नि। साइज 11 छ है। प्राय हाम्रो टर्म हैन एपीए फर्मेटमा चाहिँ यसलाई फन्टलाई चाहिँ क्यालिब्री नमानिकन टाइम्स इन रोमन्समा गर्नु भन्ने हुन्छ है। उसको चाहिँ यो चाहिँ उसको रुल हो है। सबभर उसको रुल जे छ रुल त्यही फलो गरेको राम्रो हुन्छ।
यसरी टाइम्स इन रोमन 11 फन्टमा गर्ने भन्छ, यसरी नै गर्ने हो। अब यो चाहिँ तपाईँको चाहिँ यो टाइटल भएको भएर तपाईँलाई के गर्नुपर्छ, पेपरको बिचमा राख्न पर्ने हुनसक्छ, यसरी पेजको बिचमा राख्ने यसरी है। यो जेनरल रुल्स भयो। अब मेन तपाईँले जान्नुपर्ने चाहिँ यहाँ यसको चाहिँ सबभन्दा गाह्रो के हुन्छ भने तपाईँको यहाँ मैले स्ट्रक्चर पनि दिएको छु है, तपाईँहरूलाई मैले स्ट्रक्चर पनि एभाइलेबल गरेको छु। कस्तो स्ट्रक्चरमा लेख्ने भन्दाखेरि पहिला एब्स्ट्र्याक्ट लेख्नुहोस् भनेको छु है। एब्स्ट्र्याक्ट भनेको केमा हुन्छ भन्दाखेरि यो इटालिक्स हुनुपर्छ है। एब्स्ट्र्याक्टको कन्टेन्टहरू प्राय इटालिक्स गर्ने चलन छ, त्यसलाई इटालिक्स गर्नु होला। त्यसपछि हामीले इन्ट्रोडक्सन भन्यौँ हैन। इन्ट्रोडक्सन लेख्दाखेरि तपाईँले के गर्नु पर्यो, अब कुनै बुक्सहरूबाट तपाईँले चाहिँ कुन बुक्सहरू फलो गर्ने अथवा कुन बुक्सबाट तपाईँले अलिअलि कुराहरू सार्दै हुनुहुन्छ अब एजआइएलएमको बारेमा है। अब यो एक्सट्राडिसन चाहिँ तपाईँले मैले अलिक थपिदिएको मात्र, त्यो टपिक हाम्रो सिलेबसमा सँगसँगै राखेको भएर खास टर्म पेपर अझ यसरी भेग चाहिँ हुनु हुँदैन, स्पेसिफिक भएकै राम्रो हुन्छ। तर अहिले सिलेबसमा भएको भएर मैले राखेको। यो दुईटामा एकैचोटि गर्दाखेरि के हुन्छ भन्दाखेरि पेपर कन्टेन्टहरू चाहिँ मिलाउन गाह्रो हुन्छ, भद्दा हुन्छ है। रिसर्च भनेको एउटै कुरामा गहिरिएर गर्ने चिज हो, यसरी फैलिएर गर्ने चिज होइन। तर यो सिलेबसमा भएको भएर मैले हजुरलाई डेमोको लागि राखेको। अब इन्ट्रोडक्सन लेख्ने है। इन्ट्रोडक्सन लेखेपछि अब इन्ट्रोडक्सनमा तपाईँले चाहिँ अब तपाईँले कुनै बुक्सहरूबाट तपाईँले ल्याउनु होला है। कुनै कन्टेन्टहरू तपाईँले कपी गरेर ल्याउनु भयो भने, मानौँ म अब कतिबाट कपी गरेर ल्याउँछु कुनै बुक्सबाट, तपाईँलाई पठाएको बुक्सबाट रिफरेन्स बुक माल्कमको किताबबाट मैले चाहिँ अब इन्ट्रोडक्सन दिँदाखेरि अब इन्टरनेसनल लकै परिचयबाट सुरु गर्न सक्छौँ हामीले, कहीँबाट परिचयबाट सुरु गर्न सक्छौँ। ओके, मैले एउटा बुकबाट कुनै कन्टेन्टहरू कपी गरेर लिएर आएँ है, तपाईँहरूलाई यहाँ पेस्ट गरेँ, देख्नु भएको छ नि होइन। यो कहाँबाट ल्याइयो, यो कहाँबाट ल्याइयो त अब यो कुरा कि यो कुरा मेरो हो भने साइटेसन चाहिएन, मैले आफ्नै कुरा लेखेको भए साइटेसन चाहिएन, यो मैले कतैबाट ल्याएको भए यो साइटेसन चाहिन्छ है। यो साइटेसन कहाँबाट ल्याएको भनेर साइटेसन चाहिन्छ। त्यस कारणले अब यहाँ साइटेसन हाल्नुपर्छ। एपिए साइटेसनमा के हुन्छ भने तपाईँले जहाँ स्टेटमेन्ट हाल्नुहुन्छ नि, जहाँबाट कपी गरेर ल्याएर पेस्ट गर्नुभयो, जहाँ ल्याएर तपाईँले त्यो कुरा राख्नुभयो त्यसकै छेउमा साइटेसन लेख्नुपर्छ। यसैको यो स्टेटमेन्ट लेख्नुभयो, यसैको छेउमा साइटेसन चाहिन्छ। तपाईँको आफ्नो कुरा हो भने लेख्नु परेन है। अथवा जेनरल सबैको अन्डरस्ट्यान्डिङमा आउने कुरा हो, कमन कुरा हो भने पनि त्यसको साइटेसन चाहिँदैन। कतैबाट कपी गरेर ल्याएको भयो भने धेरै कमन कुराहरूको चाहिँ साइटेसन चाहिँदैन। मिल्क इज व्हाइट हनी इज स्वीट भन्ने कुराको चाहिँ कतैबाट कपी गरेर ल्यायो भने त्यसको साइटेसन चाहिँदैन, धेरै कमन कुरा है। तर अनकमन कुराहरू अथवा कुनै कुराहरू यसलाई चाहिँ साइटेसन गर्न जरुरी हुन्छ भन्ने लाग्यो भने, कसैले त्यसको सोर्स खोज्न सक्छ भन्ने लाग्यो भने त्यस्तो कुराहरूको साइटेसन राख्नुपर्छ। अब तपाईँको इनटेक्स्ट साइटेसन हुन्छ। इनटेक्स्ट साइटेसन भनेको टेक्स्टभित्रै साइटेसन गर्ने प्राय होइन। यो कुनै साइटेसनको के हुन्छ भने फुटनोटमा गएर साइटेसन गरिन्छ। फुटनोट भनेको यहाँ चाहिँ नम्बर 1 गर्ने अनि यसो फुटरमा गएर होइन, फुटनोटमा चाहिँ यो स्टेटमेन्ट मैले यहाँबाट लिएँ भनेर साइटेसन गर्ने चलन पनि छ। तर एपिए साइटेसनले त्यो रुल फलो गर्दैन है। एपिए साइटेसनको त्यो रुल होइन। एपिए साइटेसनको रुल भनेको के हो, इन टेक्स्ट भनेको टेक्स्टभित्रै साइटेसन गर, टेक्स्ट भनेर साइटेसन बाहिर साइटेसन तिम्रो नहोस् भने इन टेक्स्ट साइटेसन युज हुन्छ। सबैभन्दा तपाईँहरूले अब इन टेक्स्ट साइटेसन कसरी हाल्ने भन्ने कुरामा तपाईँलाई म यहाँ चाहिँ डेमो देखाउँदैछु। तपाईँले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला यहाँ रिफरेन्समा जानु पर्यो है। रिफरेन्समा जानुहोस्, याद गर्नुहोस् है स्टेपहरू। रिफरेन्समा गएपछि यहाँ एपिए साइटेसन भन्ने छ, हेर्नु एपिए 5, 6 छ, अहिले 7 पनि आइसक्यो। यसले माइक्रोसफ्टले अपडेट गरेको छैन, तपाईँले एपिए 6 मा गर्दा नि हुन्छ है। मैले विन्डो 10 प्रयोग गरिरहेको है, मेरो चाहिँ विन्डो 10 छ। विन्डो 10 मा तपाईँले यही फङ्सन, यस्तै फङ्सनहरू देख्नुहुन्छ। अब यो एमएलए भन्ने तपाईँले यहाँ देख्नु भएको छ। यो एमएलए हामीले अरूले प्रयोग गर्छन्, यो ह्युमेनिटिजहरूले प्रयोग गर्छन्। पोलिटिकल साइन्स भनेको सोसल साइन्स हो। सोसल साइन्समा एपिए फर्मेटको चाहिँ पपुलारिटी छ, हामी त्यो प्रयोग गर्न गइरहेका छौँ।
एपीए साइटेसन भनेर यहाँ देख्नु भएको छ। तपाईहरुले चाहिँ हैन अलि एपीए ले अपडेट गरेर आफ्नो साइटेसनलाई 7th एडिसनसम्म पुर्याएको अवस्था छ। तपाईहरुले एपीए यसमा 7 चाहिँ अपडेट भएको छैन है, माइक्रोसफ्टले अपडेट गरिदिएको छैन। हाम्रो लागि एभाइलेबल भनेको 5th र 6th मात्र छ। हामी 6th प्रयोग गरौँ है। यसरी चुज गर्नुस्। अब यहाँ स्टाइल कुन रोज्ने भन्यो भन्दा साइटेसनको स्टाइल एपीए साइटेसन रो 6 साइटेसन रोज भनेर हामीले चाहिँ उसलाई कमान्ड दियौँ। अब तपाईले यहाँ म्यानेज सोर्स भन्ने छ है। यो म्यानेज सोर्समा गएर तपाईले म्यानेज सोर्सलाई क्लिक गर्नुस्। स्टुडेन्ट आई एम गोइङ टु अपडेट है, अपग्रेड गरेपछि फेरि हामी भेटौँ है। यो है टाइम चाहिँ रनिङ आउट भइरहेछ। हामी अपग्रेड हुन्छौँ अनि फेरि भेट हुन्छौँ। प्लिज साइन इन अगेन, जोइन अगेन। ओके हुन्छ सर। यति रेकर्डिङ हुँदैछ है यो। अब तपाईलाई मैले अब यो चाहिँ तपाईले कन्टेन्ट लिएर आउनु भयो। यसलाई कसरी साइटेसन गर्ने भन्ने कुरामा मैले तपाईहरुलाई यसलाई जहाँबाट ल्याएको त्यसबाट तपाईले के गर्नु पर्यो। अब यो यहाँ साइटेसन हाल्नु पर्यो। अब यसमा म्यानेज सोर्स जानुस्, सोर्सलाई म्यानेज गर्नुस्। यो पहिले पनि मैले चाहिँ यहाँ युज गरिसकेको भएर यो आएको हैन। यसमा तपाईले के गर्न सक्नुहुन्छ भने चाहिएको छैन यिनीहरु हैन। भने तपाईले चाहिँ यु क्यान डिलिट देम। अलि हामीलाई मैले यो पुरानो टर्म पेपर मैले आफ्नो कलेजको लागि राखेको साइटेसनहरु त्यो पेपरमा, त्यो मैले अलि यो नयाँ टर्म पेपरमा मलाई त्यो साइटेसन चाहिएन, मैले फाल्दिएँ। अब मैले के गर्नु पर्यो, नयाँ याड गर्नु पर्यो हैन। न्यू आई एम गोइङ टु याड। अब मेरो मैले केबाट ल्याएको भन्दा यो त बुकबाट ल्याएको। भनेपछि मैले यो यहाँ सोर्स जोड्नुपर्छ। बुक हो कि जर्नल हो कि रिपोर्ट हो, तपाईको त्यो मटेरियल कहाँबाट ल्याउनु भयो, वेबसाइट हो कि, यहाँबाट तपाईले चुज गर्ने है। यहाँ छ प्राय हामीले तपाईले टर्म पेपरमा बुक्स र हैन जर्नलै युज गर्नुहुन्छ। अलिअलि भयो भने रिपोर्ट युज गर्नु होला हैन। बुक जर्नल हैन अथवा यो आर्टिकल इन पिरियोडिकल न्युजपेपरहरुमा भएको आर्टिकलहरु अथवा रिपोर्ट तपाईले यति चाहिँ चलाउन चाहिँ यहाँ यति रोज्दाखेरि फरक पर्दैन। तपाईलाई अलिक पपुलर चाहिँ यहाँ बुकै हुन्छ भने बुकै तपाईले यहाँ बुक रोज्नुस्। कस्तो सोर्सबाट तपाईले साइटेसन गर्नुभयो भन्दाखेरि बुकबाट अथरको अथर ल फर एक्जाम्पल अहिले चाहिँ मैले चाहिँ मेरो नाम लेखिदिएँ है, शिव प्रसाद आचार्य इक्जाम्पलको लागि। तर तपाईले किताब हेर्नुस् है, तपाईसँग जुन बुक छ नि त्यो बुकको नाम अथरको नाम लेख्ने। अब यो टाइटल के हो भन्दाखेरि गाइडलाइन्स फर युजिङ एपीए साइटेसन भन्ने बुक लेखेँ है मैले। कहिले लेखेँ यो 2000 पब्लिकेसन इयर त बुकमै हुन्छ है। यो सबै कुराहरु 2000 इयर सिटी पर्दैन। पब्लिसर को यो पब्लिकेसनको नाम चाहिँ लेख्न जरुरी हुन्छ। ल भनौँ मैले कीर्तिपुर पब्लिकेसन लेखेँ, कीर्तिपुर पब्लिकेसन। यदि यो चाहिँ हैन यो जुन फिल्ड छ यो चाहिँ यो फिल्डहरु भर्दाखेरि तपाईहरुलाई यो किताबको नाम के हो, कुन वर्षमा पब्लिश भयो, कसले पब्लिश गर्यो हैन, अथर को भन्ने कुरो यहाँबाट आइसक्यो। तपाईको यहाँ हेर्नुभयो भने कसरी लेख्ने भन्ने यहाँ एक्जाम्पलै दिया हुन्छ है यिनीहरुले यसरी। यहाँ तपाईले यहाँ अथर लेख्दाखेरि चाहिँ डाइरेक्ट नाम लेख्नु। यसले चाहिँ हैन अथर एन्ड डेट मिलाउँदाखेरि पहिला चाहिँ के नाम राख्नु पर्ने, थर अगाडि राखेर निकाल्नु पर्नेमा यो साइटेसनले आफै थर अगाडि राखेर निकालिदिन्छ। तपाईले रेगुलर नाम राख्नु होला। अरु बिब्लियोग्राफिक फिल्डहरु पनि भर्न जरुरी छ भने हुन सक्छ। त्यसमा चाहिँ तपाईले सो अल गर्नुस्। यी सबै बिब्लियोग्राफिक फिल्डहरु आउँछ। सबै भर्न जरुरी हुँदैन। तपाईले कमसे कम कुनै पनि मान्छेले त्यो आर्टिकल पढिरहेछ, तपाईको लेख पढिरहेछ, टर्म पेपर पढिरहेछ भने उसले झट्ट त्यो किताब चाहिँ कहाँ गएर भेटिन्छ, कुन किताब रहेछ भन्ने कुरो उसको चाहिँ मनस्थितिमा मानसपटलमा आओस्। उसले खोजेर लाइब्रेरीबाट खोजेर हुन्छ कि इन्टरनेटबाट खोजेर हुन्छ, उसले पढ्न सकोस्। त्यो पेज त्यो कन्टेन्ट भेटाउन सकोस् भन्ने नै हो यसको है। त्यसको लागि गाइड हो है। अब त्यसकारणले यो अब तपाईको यो
भोल्युमहरु चाहिँ जर्नलहरुमा आउँछ हैन, जर्नलहरुको चाहिँ प्राय भोल्युम हुन्छ, हामीले यो भोल्युमहरु लेख्नु परेन। एडिसन, कहिलेकाहीँ एडिसन चाहिँ हुन सक्छ। एडिसन भनेको थर्ड एडिसन। ल मैले कुन एडिसन लेखेँ भन्दा मैले थर्ड एडिसन भनेर लेखेँ। कुन पेज नम्बरबाट निकालियो भनेको तपाईँलाई पेज नम्बर पनि स्पेसिफाई गर्न मन लाग्छ भने पेज नम्बर भर्नु होला हैन। तर हैन तपाईँले अहिलेको चाहिँ तपाईँको लागि प्रयोगको लागि पेज नम्बर नराख्दा नि हुन्छ। तर यहाँ यदि कसैको पेज नम्बर छ भने पेज नम्बर पनि राख्नु होला। ल मानौँ 23 पेज नम्बरबाट तपाईँले निकाल्नु भयो, 23 देखि 25 पेज नम्बरको बिचबाट तपाईँले त्यो कन्टेन्ट राख्नुभयो भने यसरी पेजेसहरु पनि लेख्ने है। अब तपाईको यहाँ इयर एसिस, मन्थ एसिस, डे एसिस छ। यो एसिस भने कुन जुन छ नि, तपाईले चाहिँ इन्टरनेटको रिसोर्स युज गर्नु भएको छ भने यो चाहिँ लेख्नुपर्छ है। कुन तपाईले चाहिँ कुन मितिमा त्यो इन्टरनेटमा त्यो मटेरियल खोजेर तानेर ल्याएर हालेको भन्ने कुरा यहाँ लेख्नुपर्छ। किनभने इन्टरनेटको मटेरियलहरु अप टु डेट हुन्छ, नाउ एन्ड देन चेन्जिङ भइरहेको हुन्छ। त्यसैले त्यो तपाईले लेखेको इन्फर्मेसन कुन समयको कुन मितिको इन्फर्मेसन हो भन्ने जान्न जरुरी हुन्छ। त्यसकारणले यहाँ इयर एसिस, मन्थ एसिस, डे एसिस भनेर लेख्न जरुरी हुन्छ है। यो युआरएल पनि यसरी चाहिँ इन्टरनेटबाट ल्याएको मटेरियलको युआरएल पनि राख्ने चलन छ। किनकि कसैको भिजिटरले चाहिँ तपाईको त्यो रिडरले तपाईको बुक रिडर होस्, टर्म पेपर रिडर होस्, तपाईको आर्टिकल रिडर होस्, उसले त्यो युआरएल हालेर त्यो डकुमेन्ट पनि भोलि पत्ता लगाउन सकोस् भनेर पनि यहाँ युआरएल हाल्ने चलन हुन्छ है। त्यो इन्टरनेटको मटेरियलको लागि है। इन्टरनेटबाट चाहिँ तपाईले अब कुनै फेसबुकबाट तान्नु होला, कुनै युट्युबबाट तान्नु होला हैन। युट्युबमा चाहिँ कुनै कन्टेन्ट राखिएको छ, कसैले फेरि अपडेट गर्यो भने हैन पछि चेन्ज हुन पनि सक्छ त्यो युट्युब, त्यो पछि रिमुभ पनि हुन सक्छ। तर तपाईले एक्सेस गरेको दिनमा चाहिँ त्यो थियो भन्ने कुरो त तपाईले यहाँ सबै कुरा इन्फर्मेसन भर्यो भने थाहा हुन्छ है। तपाईले मैले कहाँबाट ल्याएको, यो युट्युबबाट खोजेर मैले चाहिँ यो कुरा लेखेको भन्नुभयो भने ल ठिक छ हैन। यो कुन आज 2021 मन्थ मे डे 29 मा कुन चाहिँ युट्युबको युआरएल भनेको युआरएलहरुको यहाँ लेखेको हुन्छ। http भनेर चाहिँ यहाँ माथि तपाईको टक्क खोल्ने बित्तिकै आउँछ। त्यसलाई कपी गरेर यहाँ ल्याएर राख्ने हो। अनि त्यसको चाहिँ त्यो रिसोर्स युनिभर्सल रिसोर्स लोकेटर भन्छ क्या, त्यसको चाहिँ रिसोर्सको लोकेसन हो। त्यो मटेरियल कहाँ छ भन्ने लोकेसन हो। त्यो लोकेसन यहाँ हालिदियो भने भोलि दिन चाहिँ तपाईको त्यो कन्टेन्ट पढ्ने मान्छेलाई ए युट्युब भिजिट गर्यो भने अथवा फेसबुकको यो पेज भिजिट यो लिङ्कमा गयो भने हामीले यो मटेरियल पाउन सक्छौँ, पढ्न सक्छौँ भन्ने कुराहरू त्यसको लागि बाटो हुन्छ है, वे फरवर्ड। तर यदि इन्टरनेटबाट छैन अथवा इन्टरनेटमा भेटियो किताबको लागि के गर्ने? इन्टरनेटमा बाटोबाट बुक त यदि इलेक्ट्रोनिक बुक हो भने तपाईले चाहिँ यो भर्नुपर्छ। त्यो इलेक्ट्रोनिक बुक होइन, त्यो चाहिँ पब्लिस्ड बुक रहेछ। तर इन्टरनेटमा तपाईको इन्फर्मेसनको लागि तपाईको सजिलोको लागि मात्रै अपलोड गरिदिया रहेछ भने त्यसरी चाहिँ पब्लिस्ड किताबहरू जो चाहिँ हैन पेपर फर्ममा पब्लिस भएको किताबहरू इन्टरनेटमा भेटिएको खण्डमा यी फिल्डहरू भर्न जरुरी छैन। तर इलेक्ट्रोनिक बुक हो, त्यो पेपर फर्ममा आएको बुक होइन भने तपाईले फिल्डहरू फेरि भर्नुपर्छ है। त्यसकारणले मैले पठाएका किताबहरू प्राय पब्लिस भएका किताबहरू छन् तपाईहरुलाई, तपाईलाई यी फिल्डहरू भर्न जरुरी हुँदैन है। मैले पठाएका किताबहरू चाहिँ पब्लिस्ड किताबहरू हुन् है, कागजमा निक्लिसकेका किताबहरू हो। तिनीहरू तपाईहरुको इन्फर्मेसनको लागि इन्टरनेटमा राखिदिए मात्र हामीले डाउनलोड गरेर पीडीएफ फर्ममा हेरिरहेछौँ। तर कहिलेकाहीँ के हुन्छ कुनै कुनै किताबहरू भने हैन पेपर फर्ममा पब्लिस भएको हुँदैन, जस्ट हैन इबुक रूपमा मात्र राखिया हुन्छ। त्यस्तो राखिया बुकहरूको चाहिँ यो कहिले एसेस गरियो, कुन मन्थमा एसेस गरियो, डे कुन हो, युआरएल लोकेसन के हो हैन। प्राय डकुमेन्टको डकुमेन्ट नम्बर पनि दिने गरेको छ। डकुमेन्ट इन्डेक्स छ भने डकुमेन्ट इन्डेक्स पनि हाल्नुपर्छ है। यो कुराहरू चाहिँ त्यसरी चाहिँ तपाईले भर्ने हो। तर अहिले तत्कालको लागि तपाईलाई यो जरुरी छैन। तर तपाईले चाहिँ कमसेकम एडिसन चाहिँ भरिदिनु होला, किनकि एडिसन भर्ने चाहिँ प्राय चलन छ। एडिसन कस्तो भर्नुपर्छ यहाँ हेर्नुस् है, 2 मात्र लेख्ने कि 3 मात्र लेख्ने कि भन्ने कुरा यहाँ तपाईँ एक्जाम्पल पनि आउँछ। हजुर युआरएल को फुल फर्म के हुन्छ? युनिभर्सल रिसोर्स लोकेटर। तपाईलाई म एक्जाम्पल तपाईलाई एउटा देखाउँछु है। तपाईलाई युआरएल कस्तो हुन्छ भने तपाईहरुलाई आई हेभ टु ओपन ए भिडियो के How is that song coming? Hello. तपाईहरुलाई त्यो मेरो स्क्रिन देखिराख्नु भएको छ? सर को ऑडियो चाहिँ गाथी स्क्रीन त देखिरहेछ।
अडियो गयो तपाईले अहिले के देखिरहनुहुन्छ युट्युब हेलो देख्नुभयो युट्युब देख्नुभयो मेरो स्क्रिनमा युट्युब शेयर भयो त देखिएछ छैन सर मैले चाहिँ देखेको अरू साथीहरूको ओके है आई विल ट्राई सर हजुरले यो हजुरको त्यो अप्सन दिन्छ नि सेयर गर्नुमा अथवा होल डेस्कटपै सेयर गर्नुभयो भने चाहिँ हामी सबै देख्छौँ देखेँ सर देखियो हैन हजुर सर तपाईँ युट्युबको एउटा भिडियो हो हैन ल तपाईको यसलाई चाहिँ युआरएल भन्छ यो देख्नुभयो माथि यो यो लिंक देख्नुभयो मैले देखेँ हाइलाइट गरेको छु नि यो यसलाई युआरएल भन्छ तपाईले यो तपाईलाई यो लिंक दिए भने मैले तपाईले यो युट्युब यो पेज डाइरेक्ट खुल्छ तपाईले गएर के सर्च गर्नै पर्दैन यो लिंकबाट यो जुन यो भिडियो छ हैन यो एउटा भजन हो यो भजन चाहिँ के हुन्छ त भन्दाखेरि अब तपाईले यो लिंक पाउने बित्तिकै खुल्छ तपाईलाई अरु इन्फर्मेसन चाहिएन यो लिंकको लोकेसन हो यो युट्युबले आफ्नो लोकेसनको यो एड्रेस हो उसको हैन अब हामीलाई यसको चाहिँ अरु के जस्तो लोकेसनको यो मिनिङ जान्न जरुरी भएन तर के बुझ्नु पर्यो भने यो लिंकमा गयो भने हामीले यो भिडियो भेट्छौं भन्ने कुरा हो तपाईले भोलि यस युट्युबबाट केही कुरा साइटेसन गर्नु यो भिडियोबाट भने यो लिंक कपी गरेर ल्याएर तपाईले यसरी कपी गरेर लिएर जाने कपी गर्ने अनि त्यसैलाई युआरएल भन्छ युनिभर्सल रिसोर्स लोकेटर भन्छ यहाँको हामी लिंक भन्छौं त्यसलाई युआरएल भनेर बुझ्नुस् त्यो युआरएल कपी गरेर लगेर तपाईले के गर्नु पर्यो भने अब म यसलाई फेरि स्टप शेयर गर्छु अर्को स्टेप गर्छु है स्टप शेयर अब युआरएल यहाँ लगाएर तपाईले पेस्ट गर्ने हो यसरी देख्नुभयो हजुर सर थ्यांक यू मैले देख्नुभयो तपाईले जुन युट्युबबाट मैले चाहिँ कन्टेन्ट कपी गरेर ल्याएको थिएँ त्यो कन्टेन्ट कपी गरेको कुराको युआरएल यहाँ छ है भनेर मैले यसरी चाहिँ उ गरे मैले लिंक दिएँ हैन भोलि अब भोलि चाहिँ तपाईको रिपोर्ट पढ्ने मान्छेले तपाईको टर्म पेपर पढ्ने मान्छेले यसलाई के गर्छ त उसले यो कुरा चाहिँ उसले आफ्नो गुगलमा चाहिँ टाइप गरेर यो तपाईको यो ट्यागकै यही कुरा इन्फर्मेसन सर्च गर्न सक्छ इट इज भेरी फास्ट है त्यसको लागि हो तर बुकहरुको लागि चाहिँ परेन जुन चाहिँ पब्लिश भएको छ त्यसको लागि परेन तपाईहरुले चाहिँ यति इन्फर्मेसन राख्नु भयो भने पर्याप्त हुन्छ तर कहिलेकाहीँ हामीले युट्युबको भिडियोहरुबाट कसैको हैन कुनै पोलिटिसियनको चाहिँ कसैको लेक्चरहरु आयो भिडियोमा अपलोड भयो भने तपाईले सुन्नु भयो भने अब के गर्ने भन्दा तपाईको इन्फर्मेसन त्यहीबाट लिनु भयो भने डाइरेक्ट त्यही चाहिँ तपाईले के गर्नु पर्यो पेस्ट गरिदिनु पर्यो त्यसको लिंक पेस्ट गरिदिनु पर्यो भोलि त्यो लिंक रिमुभ हुन सक्छ नभेटिन पनि सक्छ तर तपाईले यो कुन मितिमा एक्सेस गरेको त्यो मितिसम्म त्यो एभाइलेबल छ भन्ने कुरा हामीले बुझ्नु पर्छ फेरि हैन त भोलि नभेटिन सक्ला तर तपाईले खोजेको मितिसम्म त्यो इन्टरनेटमा रहेछ भन्ने कुरा बुझिन्छ त्यसकारणले त्यो कहिले एक्सेस गर्यो मैले अब आज एक्सेस गरे भने मैले आजको चाहिँ इयर हाल्छु आजको मन्थ हाल्छु आजको डे हाल्छु र त्यस युनिभर्सल रिसोर्स लोकेटरको चाहिँ युआरएल लिंक चाहिँ यहाँ हाल्दिन्छु है अनि यसलाई अब तपाईले यो हालेपछि अब फर्दर के काम हुन्छ भने तपाईको यो फिलहरु भरियो हैन यो सबै भरियो यो भरिसकेपछि तपाईले के गर्नु पर्यो यहाँ ओके गर्नु पर्यो है तपाईको यहाँ आयो हेर्नुस् अनि खाली थियो अब हेर्नुस् आचार्य शिवप्रसाद भन्ने हेर्नु त आचार्य शिवप्रसाद भन्ने देख्नुभयो आयो सर देखिया छ हैन आचार्य 2021 शिव आचार्य शिवप्रसाद द गाइडलाइन्स यो चाहिँ उसले चाहिँ उसले चाहिँ यहाँ राखे मात्र त स्टोर मात्र गरे हो तपाईको चाहिँ अब चाहिँ बिब्लियोग्राफीमा यसरी आउँछ हेर्नुस् बिब्लियोग्राफीमा एपीए साइटेसन बिब्लियोग्राफीमा तपाईको चाहिँ थर चाहिँ पूरा नामको आउँछ अगाडिको नामहरु एब्रिभिएसनमा आउँछ आचार्य एसपी आयो आचार्य कमा एसपी देख्नुभयो तब मैले राखेको शिवप्रसाद आचार्य थियो तर अब चाहिँ उसले जेनेरेट गर्ने बेलामा मेरो क्रसर देखिराख्नु छ नि स्टुडेन्ट मेरो क्रसर हेरिराख्नु मेरो क्रसरमा आँखा पुर्याउनुस् है यो ल हेर्नुस्
यो चाहिँ बिब्लियोग्राफी भनेको रिफरेन्स, अन्तिममा बुकको अन्तिममा लेख्ने रिफरेन्स यसरी आउँछ, आचार्य एसपी 2021 द गाइडलाइन फर युजिङ एपिए साइटेसन थर्ड एडिसन कीर्तिपुर पब्लिकेसनको बुक रहेछ। ल हेर्नु, यो चाहिँ इटालिक्स भयो, आफै एडिसन भनेको ब्राकेटमा रहँदो रहेछ, इडी हालेर डट हाल्नु पर्दो रहेछ, पब्लिकेसन अन्तिममा आउँदो रहेछ, अनि अथर, अनि त्यसपछि अथर पछि डेट आउँदो रहेछ, त्यो पब्लिकेसन इयर। यो एपिए साइटेसनलाई अथर एन्ड डेट फर्मेट भन्छ है। अथर र डेटको फर्मेटमा लेख्ने चाहिँ यो रुल चाहिँ एपिए साइटेसनको हो। एमएलए को चाहिँ यो डेट चाहिँ अन्तिममा आएर बस्छ। यदि एमएलए साइटेसन हो भने डेट के हुन्छ, अन्तिममा आएर बस्छ। ओ यो चाहिँ तपाईको रिफरेन्समा आएर बस्ने, बिब्लियोग्राफी भनेको अन्तिममा तपाईको पेपरको अन्तिममा आएर बस्छ भने यो चाहिँ जुन छ यो आचार्य 2021 भन्ने तपाईको यो टेक्स्टमा आएर बस्छ। अब तपाईलाई म यसलाई यो चाहिँ क्लोज गरेँ, यो फिल्डलाई मैले यो ठिक छ। तपाईको यहाँ केही गरेर गल्ती भयो भने तपाईले एडिट गर्न सक्नुहुन्छ, एडिटमा गएर फेरि सच्याउन सक्नुहुन्छ है। तपाईलाई कुनै कुरा चाहिँ सच्याउन मन लाग्यो भने फेरि एडिट गरेर सच्याउन पनि सकिन्छ, यसको यो सुविधा पनि छ। अहिले मलाई एडिट गर्न जरुरी छैन, मैले एडिट गरिन, तर तपाईलाई गर्नु छ भने कीर्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेड हालेँ। ल म अब एडिट गरेँ मैले भने अब त्यही आउँछ। मैले पब्लिकेसनको नेम चेन्ज गरेँ है। ल हेर्नु, अब मैले एडिट गरेँ, ओके गरेँ, यस गरेँ। ल हेर्नु, तपाईँको अब यहाँ पनि कीर्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेड अटो चेन्ज भयो है। यसरी चाहिँ तपाईँको एडिट पनि गर्न मिल्छ, यसलाई डेलिट पनि गर्न मिल्छ, यसलाई न्यू गरेर थप्न पनि मिल्छ। न्यू गर्नु भने अर्को थप्न मिल्छ, अर्को किताब थप्न मिल्छ। क्लोज गरेँ मैले यसलाई। अब मैले त के गरेँ, मैले त अगाडि बढ्न छैन, मलाई यहाँ साइटेसन हाल्न बाँकी थियो। मैले साइटेसन हाल्नलाई यहाँ चाहिँ यत्रो काम गरिरहेको, यहाँ साइटेसन हाल्नका लागि मैले के गरेँ, यत्रो भूमिका बाँधेँ होइन, पुरै चाहिँ काम गर्नु पर्यो। त्यो साइटेसन हाल्नलाई मैले यत्रो काम चाहिँ अहिलेसम्म यत्रो काम किन गरेको भन्दा मैले अर्को कुरा जुन कपी गरेर यहाँ ल्याएर राखेको थिएँ त्यसमा चाहिँ मैले साइटेसन राख्नका लागि। अब हेर्नुहोस्, तपाईलाई मैले इन्सर्ट भन्नु, इन्सर्ट साइटेसन, यहाँ हेर्नु, इन्सर्ट साइटेसन। ल हेर्नु, अब साइटेसनमा मैले जम्मा एउटा मात्रै किताब याद भएको भएर एउटा मात्रै किताबको नाम आयो। अर्को किताब याद गर्नुहुन्छ भने अर्को पनि किताबको नाम यहाँ आएर बस्छ। तपाईँले अब यो रोज्नुहोस्, यहाँ तपाईँले क्रसर राख्नु, पहिला यसमा के राख्नु पर्यो, तपाईँले साइटेसन राख्नु पर्यो। कहाँबाट ल्याएको भन्दा इन्सर्ट साइटेसन, कहाँबाट, यहाँबाट। ल आचार्य 2021, यो आचार्य 2021 भनेको कुन किताब हो भन्ने कुरो यहाँ तपाईँलाई थाहा हुँदैन है, कसैलाई पनि थाहा हुँदैन। यो आचार्य 2021 भन्ने किताब के हो भन्ने कुरो तपाईँले गएर बिब्लियोग्राफीमा हेर्नुपर्छ। अब तपाईँले अन्तिममा के गर्नुपर्छ, इन्सर्ट अन्तिममा चाहिँ यो तपाईँको टर्म पेपर भ्याइएपछि के गर्नु पर्यो, बिब्लियोग्राफी चाहिन्छ, तपाईँलाई रिफरेन्स चाहिन्छ। त्यो रिफरेन्स पनि यसले यहाँ आएर बिब्लियोग्राफीबाट डाइरेक्ट दिन्छ। बिब्लियोग्राफीमा जाने अनि बिब्लियोग्राफी भनेर राख्ने। ल हेर्नु, आचार्य शिवप्रसाद द गाइडलाइन फर युजिङ एपिए साइटेसन थर्ड एडिसन कीर्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेड। यो साइटेसन भनेको तपाईँ इन्डेक्समा आचार्य 2021 देख्नु भयो भने रिफरेन्समा गएर हेर्नुभयो भने यसले अल्फाबेटिकल अर्डरमै राखेको हुन्छ एपिए साइटेसनले, अनि टक्क आचार्यको यो किताब पो रहेछ, यहाँबाट राखिया रहेछ भन्ने कुरो थाहा हुन्छ है। तपाईँले यसमा चाहिँ बिब्लियोग्राफी भन्ने हुन, रिफरेन्स भन्ने हुन्छ, रिफरेन्सेस भन्ने राख्ने चलन छ। यसरी तपाईँको यो अन्तिममा चाहिँ बिब्लियोग्राफी आफै जेनेरेट हुन्छ। म एकपल्ट फेरि पुनः तपाईँहरूलाई चाहिँ यहाँ देखाएँ है, तपाईँहरूले एकपल्ट हेर्नुहोस् है, एकपल्ट रिपिट गरेँ मैले। एपिए साइटेसन स्टाइल रोजेँ, स्टाइल चाहिँ 6 साइटेसनै छ, ठिक छ। म्यानेज सोर्स गरेँ, अब मैले चाहिँ न्यू गरेँ, अर्को नयाँ याद गरेँ। ल असरको नाम मैले ल अहिलेलाई रन्जु दर्शना हालेँ है त। टाइटल इश्यूज अफ पोलिटिकल मोरालिटी इन नेपाल। बुकको नाम कहिले पब्लिस भयो, ल यो 2020 मा पब्लिस भयो। पब्लिकेसन कुन हैन, अभियान प्रेस बाट पब्लिस भयो। अरु बिब्लियोग्राफी फर्म पनि भर्नु जरुरी छ भने भरौँ है। एडिटर चाहिँ हुँदैन, जर्नलहरुको एडिटर हुन्छ है, बुकहरुको अथरै हुन्छ।
मेरो कम्प्युटर ह्याङ भयो, घुमे गरिरहेछ। ठिकै छ। मैले यहाँ एडिसन हाल्न खोजेको भेटिएन। ठिकै छ, यसमा मैले एडिसन हालिनँ, यति मात्र फिल भरेँ। ल ओके गरेँ मैले है। ल मैले यति ओके गरेँ। यहाँ आयो दर्शना रन्जु भनेर यहाँ आइहाल्यो। इस्युज अफ पोलिटिकल मोरालिटी इन नेपाल भनेर आयो है। अब यसको चाहिँ टोटल बिब्लियोग्राफी फिल्ड चाहिँ यसरी आउँछ, तपाईँको अन्तिममा यसरी आएर बस्छ। अभियान प्रेस डकुमेन्ट अफ इन्डेक्स रन्जु दर्शना भन्ने पनि टाइप भएछ है। यसलाई फेरि एडिट गर्नु पर्यो। मेरो यहाँ कम्प्युटर स्लो भएको कारणले मलाई अप्ठ्यारो भइरहेछ अहिले। आई विल ट्राई अगेन। क्लोज। म फेरि सेयर गर्दैछु है। यो मेरो यहाँ कम्प्युटर ह्याङ हुन पुग्यो। ल अब मैले यहाँ एडिसन हालेँ, अघि हाल्न मिलेको थिएन। सेकेन्ड एडिसन ओके। अब यसलाई मैले चाहिँ ओके गरेँ। यस अपडेट भयो है यो। त्यसपछि अब के हुन्छ भने यसको चाहिँ मैले तपाईँहरूलाई अब यसलाई क्लोज गरेँ। अब तपाईँ यहाँ नयाँ कुरो ल्याएर तपाईँले राखेँ मानौँ। यो कुनै त मैले त्यो किताबबाट लिएर आएँ है। त्यो जुन किताबबाट ल्याएको त्यहाँ ल्याएर मैले यो राखेँ। अब यसमा साइटेसन हाल्नु पर्यो। अब यसमा के हाल्नु पर्यो मैले? अब साइटेसन गर्नु पर्यो। इन्सर्ट साइटेसन। यो त यो बुकबाट होइन, मैले यो बुकबाट हालेँ भने यो बुकलाई क्लिक गर्ने। दर्शना 2020 आयो। अब यो कसको किताब हो भन्ने कुरो यहाँ गएर अपडेट हुन्छ है। यसलाई अब यहाँ अपडेट गर्नुहोस्। अपडेट बिब्लियोग्राफी भने नि यहाँ आयो। ल है स्टुडेन्ट्स देखिया छ। बिब्लियोग्राफी अपडेट भनेपछि आफै अपडेट भयो। तपाईँले टाइप गर्नु परेन। के हुन्छ है यसरी आउँछ। सेकेन्ड लाइनमा तपाईँले यति ट्याब छोड्नुपर्छ भन्ने कुराहरू पनि तपाईँले ख्याल गर्नु परेन। यसले के अटो जेनेरेट गर्ने भएको तपाईँले ध्यान दिनु चाहिँ परेन। तर यो कुरो के ध्यान गर्नुहोस् भने एपिए भनेको अथर एन्ड डेटको फर्ममा आउँदो रहेछ होइन। बुक्सहरू चाहिँ इटालिक्स हुँदो रहेछ। एडिसनहरू ब्र्याकेटमा हाल्नु पर्दो रहेछ। पब्लिकेसन डेट अन्तिममा आउँदो रहेछ। यो फर्मेट चाहिँ एपिए फर्मेट हो। यसलाई रिफरेन्समा राखियो। यो इन्टेक्स साइटेसन हो। यहाँभित्र यो कसले भन्यो भन्ने कुरा हामीले थाहा हुँदैन। किताबको अन्तिममा गएर हेरेपछि थाहा हुन्छ त्यो किताब कुन किताबबाट लिएको भन्ने कुरो चाहिँ त्यहाँ थाहा हुन्छ। यो चाहिँ यो क्लु मात्र हो। यसो टोटल इन्फर्मेसन चाहिँ पछाडिबाट थाहा हुन्छ। यसरी तपाईँहरूले साइटेसन गर्ने है। तपाईँहरूलाई होइन तपाईँहरूले गर्नुहोस्। तपाईँहरूले धेरै किताबहरूबाट धेरै आर्टिकलहरूबाट रिलिभेन्ट इन्फर्मेसन तपाईँको टर्म पेपरमा मिल्ने रिलिभेन्ट इन्फर्मेसन ल्याउनुहोस् र यसरी तपाईँले चाहिँ साइटेसनहरू युज गर्नुहोस्, फर्मेटहरू युज गर्नुहोस् होइन। अब यो एब्स्ट्र्याक्टभित्रको कन्टेन्ट चाहिँ इटालिक हुन्छ। अरू चाहिँ तपाईँको टाइम्स इन रोमन्समा गर्नुहोस् होइन। इटालिक्स गर्नु चाहिँ पर्दैन। यसमा एपिएस साइटेसनमा प्रायः फुटनोटहरू चाहिँ
साइटेसनको लागि फुटनोटहरु प्रयोग हुँदैन। फुटनोट प्रयोग भयो भने क्ल्यारिफिकेसनको लागि प्रयोग हुन्छ। केही कुरा बढी क्लियर गर्नु पर्यो, यो कुरालाई क्लियर गराउनु पर्यो भने तपाईले इन्सर्ट फुटनोट गर्ने। यो कुरालाई अझै क्लियर गराउनु छ, यो त उहाँले कपी गरेर ल्याउनु भयो, यो कुरालाई बढी क्ल्यारिफाई गर्नु छ भने इन्सर्ट फुटनोट गर्ने, यहाँ फुट गर्ने। अब सी अल्सो भन्ने कुन किताबलाई रेफर गर्न मन लाग्छ त्यसलाई क्लियरिफाई गर्न, आफूले त्यो क्लियरिफाई गर्नलाई अझ यसलाई बढी क्ल्यारिफिकेसन गर्न चाहिँ पाइयो। तर यसको साइटेसन चाहिँ यहाँ लेख्न पाइएन। यो किताबको नाम लगाएर इस्यु अफ पोलिटिकल मोरालिटी इन नेपाल भनेर यहाँ राख्नु चाहिँ हुँदैन फुटनोटमा, एपीएमा चाहिँ। हाम्रो ब्लू बुक साइटेसन जता हामी जता लतिर प्रयोग गर्छौँ त्यसमा चाहिँ यो साइटेसनहरु यसकै मुनि आउँछ, जुन पाना हो त्यसकै मुनि गएर यो किताब रहेछ भन्ने थाहा हुन्छ। तर एपीए साइटेसनमा कसरी काम गरिरहेछ भने किताबको अन्तिममा गएर, टर्म पेपरको अन्तिममा गएर हेर्नुपर्छ, त्यसको मुनि हेरेर देखिँदैन। यसरी गर्नुपर्छ है। तपाईले फुटनोट प्रयोग गर्न पाउनुहुन्छ, तर के गर्नु पर्यो, क्ल्यारिफिकेसनको लागि, आफ्नो इन्फर्मेसन लेख्नको लागि, आफ्नो कुरा लेख्नको लागि पाइन्छ। किताबको नाम र अथरको नाम लेख्नको लागि, यो किताब यहाँबाट लिएको भनेर लेख्नको लागि चाहिँ फुटनोट प्रयोग गर्न पाइँदैन एपीएमा है। यसरी फुटनोट पनि राख्न मिल्छ। यहाँ फुटनोट छ, यहाँ यो साइटेसनहरु यहाँ तपाईँ यतिमा चाहिँ आफूले काम गर्ने हो है। तपाईलाई अब यो एपीएमा रेफरेन्स भनेर लेख्नु होला, साइज भनेको 11 हो हैन। तपाईले 10 पाना एक्सिड नगर्नु होला, अन्तिमको पाना रेफरेन्स भइहाल्यो, तपाईको रेफरेन्स हुन्छ। कम्तीमा तपाईको 10 वटा रेफरेन्स देख्न चाहिँ देखियोस् है। अनि तपाईको यो रेफरेन्स चाहिँ तपाईले आफूले हचको भरा राखेको कि साँच्चै छ भन्ने कुरा यहाँ भित्र गएर थाहा हुन्छ। तपाईको यहाँ आचार्य शिवप्रसाद छ भने त्यो आचार्य शिवप्रसाद भन्ने यहाँ देखिएको हुनुपर्छ भित्र। यहाँ भित्र केही पनि कन्टेन्ट नआउने, यहाँ नाम मात्र आयो भने द्याट इज चिटिङ। यहाँ नाम देखिनु पर्यो, अनि यहाँ नाम देखेपछि यसको फुल साइटेसन चाहिँ पछाडि आउने हो। भित्र कन्टेन्टै नभएको केही पनि छैन, यहाँ खाली चाहिँ 10 वटा चाहिँ 12 वटा चाहिँ बनाएर ल्याएको चाहिँ के हुन्छ त भन्दाखेरि खाली रेफरेन्समा धेरै कन्सल्ट गर्ने हुने देखायो भने त्यहाँ भित्रबाट केही कन्टेन्ट ल्याएर भित्र राखिया छैन, हचुवाको हरा लेखिया छ भन्ने कुरो चाहिँ टक्क थाहा हुन्छ। यदि होइन भने यहाँ चाहिँ सर्ट साइटेसन हुन्छ, त्यसको फुल साइटेसन पछाडि छ कि छैन त्यसको चाहिँ हुनुपर्छ। यहाँ सर्ट साइटेसन हुने, यहाँ फुल साइटेसन छुट्नु पनि भएन, अथवा हैन यहाँ भएर यहाँ छुट्नु पनि भएन, यहाँ नभएको यहाँ हुनु पनि भएन। स्टुडेन्ट्स, आर यु गेटिङ माई पोइन्ट? अब तपाईहरुको क्वेशन सुनौ। अब यो तपाईहरुलाई यति हो मेरो गाइड हैन, गाइडिङ स्ट्रक्चर चाहिँ मैले पठाइसकेको छु। स्ट्रक्चर त्यसरी नै तयार गर्ने हो है। टर्म पेपरको इन्टरनेशनल केसहरु हाल्नु होला, प्रत्येकले आफ्नो पेपरमा कमसे कम इन्टरनेशनल केसहरु पनि हाल्नु होला। तपाईहरुलाई केही हैन तपाईको क्युरिजहरु भयो भने आई विल ट्राई टु सल्भ। ल सोफी, बुझेको त आजको यो कि अलिअलि बुझ्यो? होइन सर, मजाले बुझ्यो। गर्न सक्छ नि अब? सक्छु सर। तपाईहरु काम केही पनि होइन। तपाईहरुलाई मैले धेरै दुःख दिएकै छैन। तपाईहरुले धेरै पसिना नबगाउनुस्। तपाईहरुले गर्ने, तपाईहरु विद्यार्थी हो, तपाईहरु लर्निङ फेजमा हुनुहुन्छ। लर्निङ फेजमा कपी पेस्ट गर्नुस्, तर कपी पेस्ट गर्दाखेरि यु बी अनेस्ट। मेरो भन्ने बुझ्नुभयो? कमसे कम त्यो राइटरलाई क्रेडिट दिनुस्। बी अनेस्ट एन्ड गिभ क्रेडिट टु द राइटर। ओके, मेरो टाइम रनिङ हुँदैछ है, 10 मिनेट बाँकी छ। ल हजुरहरुको अरु इन्फर्मेसन के छ? तपाईलाई त्यही क्रेडिट दिन सिकाइरहेको हो मैले। अहिले साइटेसन भनेकै यो कसरी रिसर्च टर्म पेपर लेख्ने भन्ने कुरा अरूलाई क्रेडिट दिने हो। साधना जी, हजुर सर। केही बुझ्यो त आज? हजुर सर, बुझ्यो। केही काम लाग्यो? केही काम लाग्छ? गर्न सक्छौ? काम धेरै काम लाग्छ, तर अब मतलब अलिक टेक्निकल पार्ट भएर चाहिँ अलिक जस्तो गाह्रो होला जस्तो लाग्यो मलाई। टेक्निकल पार्ट छैन। धेरै टेक्निकल पार्ट छ नि त आज। तपाईले यस्तो गर्नुस्, तपाईले पहिला किताबहरु जम्मा गर्नुस्। काम आयो भने मैले दिएका किताबहरु तपाईको कलेक्सन गरेर एउटा फोल्डर बनाउनुस्। त्यो किताबबाट तपाईले आफ्नो टपिकको चाहिँ टपिकमा भएको कुराहरु कपी गर्दै ल्याउँदै गर्नुस्। कुरो साइटेसन हाल्नुस् है। तपाईको हैन कमसेकम 10 वटा चाहिँ मिनिमम 10 वटा बुक्स भए हुन्छ, धेरै चाहिँदैन है। 10 वटा बुक्स कन्सल्ट गर्नुस्। र केही गाह्रो भयो भने तपाईले मसँग फेरि सोध्न सक्नुहुन्छ। तपाईले जतिखेर दुविधा हुन्छ उतिखेर तपाईले सोध्न सक्नुहुन्छ, केही छैन। ट्राई गर्नुस्। ओके, मुनिजी,
हजुर सर हजुर सर तपाईले हैन तपाईँ चाहिँ अब क्लासमा पनि तपाईसँग भेटघाट भएन, तपाईलाई चाहिँ त्यो केही कुरा पनि लियो हैन, क्लु र गाइडलाइन्स दिन पाइएन। तर तपाईले आज मैले भनेको क्लास लिएको क्लास बुझ्नु भयो त? हजुर सर बुझियो है कसरी चाहिँ टर्म पेपरमा चाहिँ साइटेसन गर्ने भन्ने कुरा है। तपाईहरुले चाहिँ केही कुरा तपाईले आफू लेख्न तपाईले आफ्नै कुरो लेख्न एसे लेख्न गाह्रो हुन्छ भने ठिकै छ न, हैन? आफ्नो कुरा अलिअलि राख्नु मन लाग्छ भने राख्नुहोस्, तर तपाईले कपी पेस्टै गर्नुहुन्छ भने नि त्यो राइटरलाई क्रेडिट दिएर लेख्नुपर्छ। त्यो क्रेडिट कसरी दिने भन्ने कुरा तपाईलाई मैले आज सिकाएँ। तपाईहरु लर्निङ फेजमा भएको कारणले तपाईहरुलाई त्यति ठुलो हैन कपिराइटको उल्लङ्घन गरेको चाहिँ आरोप चाहिँ लाग्दैन। तर पछि चाहिँ प्रोफेसनल लाइफमा गएपछि कपिराइटको उल्लङ्घन पनि आरोप लाग्छ, तर एकाडेमिक लेभलमा लाग्दैन। त्यस कारणले एकाडेमिक लेभलमा लर्निङ फेजमा भएको कारणले तपाईहरु कपी पेस्टै गर्नुस्। तर तपाईको नोटले तपाईले नि बुझ्नु पर्यो, तपाईको साथीले नि बुझ्नु पर्यो, मैले पनि बुझ्नु पर्यो, एक्जाममा पढ्नको लागि काम लाग्ने हुनु पर्यो र कहाँबाट ल्याएको भन्ने कुरो त्यसको स्रोत चाहिँ खुल्नु पर्यो है। हस् सर ल okay, I am not seeing Alka and Ranju. Okay, this much for today. सर लाइन गयो रे उनीहरुकोमा। ए ल ठिकै छ। अब यसो गरौँ, अब म यो रेकर्डिङ पनि पठाइदिन्छु तपाईहरुलाई र अनि अर्को चाहिँ म एउटा चाहिँ पावर पोइन्ट पनि पठाइदिन्छु। त्यो चाहिँ हजुरहरुले चाहिँ फेरि दोहोर्याएर हेर्न सक्नुहुन्छ है। हस् सर। थ्यांक यू स्टुडेन्ट, बाय, थ्यांक यू सर। हैव अ गुड डे। बाय बाय। गुड डे सर। Thank you, sir.